गत वर्ष नै दशैं तथा तिहार लक्षित कपडा आयात गरिएको सामान चीनबाट अझै नेपाल आइ नपुगेको व्यवसायीको गुनासो छ नेपालबाट निर्यात ठप्प रहेको अवस्थामा आयातित वस्तुमा पनि विभिन्न प्रावधान राख्दै नाका बन्द हुँदा विशेष गरी नेपाली व्यापारी मारमा परेका हुन् हाम्रो सिजनको व्यापार हो सिजनल व्यापार हो जस्तो अब लागि हालेको सामान आइपुग्ने बेला भयो भन्ने बेलामा नाका बन्द हुँदाखेरि सामान आउँदैन सिजन गएपछि त्यो सामान झर्दाखेरि हामीले बेच्न पाउँदैनौँ ब्याङ्कलाई पैसा तिर्नै पर्यो लोन तिर्नु पऱ्यो ब्याङ्कले ताकिदा गर्छ अनि यसले गर्दाखेरि हामी त कस्तो भन्दाखेरि अब अहिले सर्भाइभ गरिरहेछौँ कुन दिन कति दिनसम्म हो सर्भाइभ मात्रै भइरहेछ व्यापार गर्न साह्रै गाह्रो छ सा, किनभने सामान अनिश्चित भयो यस्तै यस्तै कारणहरूले अब व्यापार गरौँ कि नगरौँ त्यस्तोसम्म सोचमा पुगिसक्यो नेपालका व्यवसायीले अर्बौ रकम लगानी गरेर खरिद गरेको सामान सडक र गोदाममा थन्किँदा लगानी डुबेर व्यापारी पलायन हुने अवस्थामा पुगेको गुनासो छ यससँगै सहकारी तथा बैङ्कबाट ऋण लिएर व्यापार गरेका व्यापारी धरापमा परेको बताउँछन् व्यापारी मात्र होइन कि यो आर्थिक हिसाबले चाहिँ यो विभिन्न कोअपरेटिभ फाइनेन्स धेरै ऋण रिलेटेड हुन्छन् अब यसमा चाहिँ व्यापारीले चाहिँ आफ्नो व्यक्तिगत मात्र होइन कि उसले कतैबाट ऋण लिएर ऋण लिएर कहीँ केही धरोटी राखेर रा, विभिन्न तरिकाले फाइनेन्स कोअपरेटिभबाट पैसा विथड्र गरेर लिएर अनि भन्सार आफ्नो सामान किन्ने पर्चेस गर्नको लागि चाहिँ चाइनामा एलसी मार्फत टिटी मार्फत विभिन्न तरिकाले चाहिँ उनीहरूले पैसा पठाउँछन् अनि त्यो सामानको लागि चाहिँ जब पैसा पठायो आउनुपर्ने सामान आइदिएन भने यता ऋण तिर्न पर्ने हुन्छ यतापट्टि भन्सार तिर्न पर्ने हुन्छ यता समय पनि त जान्छ नि तसँग अब नजिक पनि आइसक्यो होइन अब हामीले चाहिँ अब आगो चाँडै आगो शैली पनि हुन्थ्यो होइन अब हामीलाई अब त्यहाँ चामल अड्किनु हाम्रो पैसा पनि त्यति नै अड्किनु अड्किनुभयो होइन पनि हुन्छ हामी काम कारणले चाहिँ हाम्रो समस्या परे यता नाका खुलाउन परराष्ट्र मन्त्रालयका पदाधिकारीकै कमजोरीका कारण व्यापारीको अर्बौ लगानी डुबेको नेपाल समुद्र पार व्यापार तथा निकासी प्रवर्धन केन्द्रका महासचिवको आरोप रहेको छ चीनमा पुनः कोरोना बढ्न थालेका कारण केही समय सञ्चालनमा आएको नाका गत बुधबारदेखि ठप्प भएको हो तर नेपालका व्यापारी भने चाइनाबाट नेपालभन्दा भारत सामान छिटो पुग्ने तर नेपालका नाका हुनुमा भने अप्रत्यक्ष रूपमा राजनीतिक विषय जिम्मेवार भएको आरोप लगाउँछन् सामान टाइममा आउन नेपालमा आइपुग्नुभन्दा चाइना र इन्डिया रुष्ट छ भन्छन् इन्डिया चाँडै पुग्छ सामान चाइनाबाट थाइल्यान्ड चाँडै पुग्छ सामान नेपाल आइपुग्दैन यो चाहिँ मलाई चाहिँ एकदम व्यक्तिगत धारणा भन्नु भन्नुपर्दाखेरि चाहिँ मलाई पोलिटिकल इस्यु नै लाग्छ किनभने यो चाइनाले चाहिँ कोरोना भइरहेछ उसले सामान एक्सपोर्ट गरिरहेछ मान्छे पनि भिजा दिइरहेछ आइरहेछ तर नेपालै किन टार्गेट त ने। नेपाल चाहिँ सामान पुऱ्याउन नसकिने अब नेपालसँगै कुरा नमिल्ने यो कुरा फेरि मात्रै कसैलाई छैन पहिलेको तुलनामा दस प्रतिशत चीन र बाँकी भारतबाट सामान भित्रने गरेको छ चीनबाट नाकामा सामान आइपुग्न दस दिन जति लाग्ने भए पनि विभिन्न कारण देखाउँदै महिनौ लगाइदिने झन्झट त छँदैछ त्यससँगै घर भाडा नघट्ने ब्याज तिर्न समय समेत नदिने नेपालका ने नियमनकारी निकायबाट व्यापारी आजित भएका छन् इमेज न्युजका लागि सहकर्मी भूपेन्द्र खड्का साथ प्रमिला खतिवडा काठमाडौँ